हेलो साथीहरू, आज चाहिँ बिहान उठेर मुखसुख धोएर ट्याक्क चाहिँ यता खेततिर आएको होइन दाइसँग। बाटो यस्तै छ, पानी खान जानु लाएको थिएँ। हात्ती यस्तो छ होइन, त्यहाँ पहिरो चिन्न लाएको थिएँ कि हामी चाहिँ। अनि अब तिर्ख लाग्यो नि त, 8:30 पनि भइसकेछ। बिहान कति बजी आएको थियो हामी? 7 बजी थियो र? 7 बजी थियो ल। बिहान चाहिँ 7 बजी आएको। अनि अहिले यसो चिन्दै गर्दाखेरि अब तिर्ख पनि लाग्यो। अनि कुवातिर जानु लाग्यो साथीहरू। बाटो यस्तै ल्याम्पे बाटो छ, उक्लिन गाह्रो छ। चागा माटो लाएर त दाजु क्या, डेन्जरै माटो लाएर त नि। कुवामा होला नि। मेरो त घाँटी नै च्याप्पै भएको क्या। यामा सिस्नु यार, सिस्नु होइन हो। जाँगे लाएर आएको मैले त झन् यार। हत्तेरी यहाँ धरि यस्तो बनाइसक्यो नाला है, पानी जाने नाला बनाइदिएको राख्यो क्या। अब यहाँ यस्तो थिएन नि पहिला, सिमेन्टले पुरै बल्ल राम्रो बनाएर यहाँ त यार। पानी लान मिल्दो रहेछ त यहाँबाट त सर। हजुर कुवामा आइसक्यो पानी सक्यो कुवा, तर पानी नै आएन होला। तर माटो रहेछ क्या तलपट्टि थोरै। भयो नतान्नु, माटो भुइँमा छ क्या पाइपले भुइँमा छ। अनि पानी पला खाइ नि अब यहीँ खाँदैन त्यहाँ तल चट्टा खान पाइन्छ कि तलै धारातिर जाम हात सात धुन पाइन्छ नि त। बाटो फेरि कताडो यार, यो बनाएदेखि त बाटो नि कस्तो नचिने जस्तो भएको क्या। कताडो होइन होला, बाटो आइएछ नि त यार। जुगा लाग्यो क्या। म त मोजा लाएर आएको साथीहरू, मोजा लाएर आएको छु फेरि। जुकाले त यो सीमा गाह्रो पर्यो साथीहरू। यो के बनाएको आउनु फेरि यस्तो तिखो तिखो। ऊ जमाना हामीले यस्तो यो लौरीले यस्तो गाडेर चाहिँ के ऊ खेल्थ्यौँ होइन, ढलाउनु पर्ने अझ यसरी चप्प पारेर। कस्तो खेल्यो पानी लौरी त्यस्तो हो। मसिना पुऱ्याइन्छ अनि त टाउका हालेर ल्याउने हो। टाउका यसरी पहिले थाहा भयो यसरी होइन, छुन पाइएन, लौरी खसाल्न पाइएन। खस्यो भने के हुन्थ्यो? तनाव हुने रहेछ त यार खेल त। सही हो यार, यसरी क्या सही रहेछ खेल त। त्यो कहाँ खेलिन्थ्यो सुरुमा भन्न? किशोरी ठुलो गरिदिए किशोरी दाइ क्या। त्यो माथिपट्टिको त ठुलो त्यो के अरे ऊ बनाएको माथि के अरे त्यो सानसिमको माथिको त्यो उसको पाहुरी मुटो मुनि हो कि तलपट्टि छोरी तलपट्टि होइन। कहाँ रहेछ नि धारो, यतापट्टि धारो आउँथ्यो के अरे है राम्रो। तर धारो हिँड्छ त्यसै पठाइदियो यार त्यो हामीले हामीलाई। बेचक बनायो दुःख मात्रै दियो त्यो हामीले। यो धारो यो धारो यो बाबा यतिको भयो नि आएको थियो। तर धारो भनेको यो हो खास चाहिँ।
यहाँ पानी आएन त्यसरी यहाँ अगाडि पाइपमा आउनु पर्ने हो टेन्जर ठुलो आउँछ कि दाइ यहाँ त मूल पला बेला चिप्ले निहुर रहेछ नि त दाजु त बिहान पानी नखाइकन हिँडेको नि त त्यो भएर अलिअलि तिर्ख भन्न घाँटी नै च्याप्पै सुक्यो जस्तो भयो अच्छा धुनुपर्छ धमिला त्यहाँ रहेछ नि त मुहान त यहाँ रहेछ मुहान त तेरो लास्टै उ रहेछ दाजु पानी नै छैन यहाँ त तपाईँले खाएपछि त पानी नै सकिन्छ जस्तो छ त्यहाँ त यहाँबाट पलाउनु पर्ने हामी पलाउनु पर्ने अब त हिउँदा खडेरीमा पनि सुक्दैन क्या त्यहाँ यो बाछाघारी कसको हामीले काटेको पाखुरी त यो जमाना ढला थिन्छ रे यहाँको माथिपट्टि मिठो पानी चिसो पानी हो पेटभरि खानु अब घट्दा नि हो पानी अब यही हो ल नि त पुस्नु नै हेर यतातिर हेर मजै भित्र जस्तो छ नि त भित्र माटो पसेछ कि म पनि धोइदिउँ क्या है एकलाख धोइदिएन पोखरातिर गयो यार हिजो अस्ति काममा गएको पानी कति नमिठो यार आमामा म त कतिखेर घर गएर पानी खाम जस्तो भएको थियो नि त एक बोतल लिएर जाने हो नि यतैबाट झारको पानी लास्टै खल्लो क्या यता मूलको पानी खाएको त जार पानी तर जमिन मुनिबाट आएको पानी छुट्टै हुने कि स्वादै पानी जाने हो यहाँबाट हेरी पानी जान्छ सिस्टम दामी राखिदिएको हेर्नु त्यहाँबाट पानी यहाँबाट त्यहाँ खसालेर त्यहाँबाट यहाँ निकालिदिएर अब कहाँ जान्छ भन्नु कसमा राजन कहाँ जान्छ ए तल त्यो दाइ त्यो दाइहरूले भैँसी पाल्न छोड्यो कि के हो छोडिदिन्छु भन्ने कुरा गर्दै थियो क्या अस्ति गरेन अलिअलि छन् सिस्नु बित्छ कि भन्नुपर्ने क्या आफूलाई त भक्कै खुट्टा भिजाएर सिस्नु पानी होला फेरि अनि खुट्टामा फेरि जाम पुतली तर पोखरातिर गयो भने त यो चराचुरुङ्गीको आवाजै सुन्न नपाइने खालि डाङ्ग्रे मात्र कराउँछ यार गाडी अनि डाङ्ग्रे चराचुरुङ्गी आवाज भनेको डाङ्ग्रेको फेरि त्यहाँ त्यो बाहेक अरू त्यो फिस्टे हुन्छ नि साना फिस्टे ती पनि हुन्छन् हुन त ती कराउँदै कराउन ती आवाजै सुनिन्न तिनको भएर ऐसेलीको त बुट मात्र रहेछ यार कता गोप्ने यार ट्र्याक्टर कताबाट ओह्राल्ने र अब यहीँबाट ओह्राल्ने भन्दै थियो फेरि घाम टेलेक्क टल्कियो कि है
अघि शीतलो भएको थियो नि पानी खान जानुभन्दा अगाडि बरु एक लट त दिन्छ कि यताबाट आउँदै खेर बादल भन्ने मदरी है यही हो काम गर्नु लाग्यो केटा यी माछालाई गङ्गटाको टाउको र चाहिँ न्यादै गङ्गटाको टाउको मरेको रहेछ कठै जिन्दगी दाँत चुर्नु नजाने क्या आँसको त्यही गङ्गटाले एकचोटि मलाई नराम्रोसँग टोके यार साटेर उमलाई च्याप्पै पारिदिने नि छोड्दै नछोड्ने भने त्यो प्याट्टै भाँच्न पर्ने त्यसलाई त है प्याट्टै भाँचेर अनि बल्ल निकाल्नु पर्ने क्या त्यस्तो साह्रो समाइदिने यार ओके हेलो साथीहरू अब चिनाइ पनि भइसक्यो अब साथीहरू अब निस्किने हो त्यही हातमा यो थन्कमनको लाएर निस्किनु पर्छ होइन साथीलाई भैँसी चढे महासाले हेर त त्यहाँ महासाले आम्बा ओ महासाले खत्रै दिन्छ त साथीहरू अब जान लागेको साथीहरू गएर भात सात खानेकुरो हुन्छ अब भात पकाइहाल्ला नि भाइहरूले खाइन्छ खासमा त अब यता पनि चिन्न पर्ने थियो के अरे चिन्न त सकिन्न अब सक्दिनँ होइन आउँदैन क्यामेरा त्यता फर्काएकै छैन फर्काइदिउँ र क्यामेरा फर्काइदिउँ र मासला झन्डै लडियो केटा हो फालिदिउँ है बसिलाएर ऊ मागड ठगेला त्यत्रो ढुङ्गा उचालिस ठगेलाउन त नि त्यत्रो ढुङ्गा उचालिस ठगेलाउँदैन त ल एठुले धानको बिउ साथीहरू अब असार 1 गतेबाट फेरि हिलो पस्नुपर्ने हुन्छ नि त त्यो भएको भएर चाहिँ अब धानको बिउ राखिसकेछ राम्रो भइसकेको रहेछ दामी हो रहेछ धानको बिउ चाहिँ यहाँ चाहिँ भवाल छ त खाना बनायो होला नि भाइहरूले तेरो भुल्दिन है ठाडै झर्छु ठाडै उक्लिनु ठाडै जाने ठाडै उक्लिनु हुन्छ उसमा चाहिँ ठाडै उक्लिन्थ्यो साइग्रेसको फ्यान हो क्या त साइग्रेस के अरे चिया पसले दिदीले भन्नुभयो तिमी मेरो पनि एउटा बाबु थियो तिमी जस्तै यताउति होइन
त्यो भाइरल भएको थियो त्यसको राम्रो भएको थियो यस शीतल भयो नि त बल्ल उकालै उकालो हावा है यतिको दुःख गऱ्यो भने त विदेश गएर नि टिक्न सकिन्छ जस्तो लाउँछ है मलाई चाहिँ है भारी सारी बोक्ने ल्याम्लोमा कोदाली हान्ने घाँस काट्ने गर्न सकियो भने विदेश गएर नि मजाले टिक्न सकिन्छ साथीहरू के चाहिँ अनि ए जोतिसकेको छैन अघि हामी तल्लो बाटो गयो नि त यो एनसिएलमा लोन सेवा छ है उसले पुरै सम्पत्ति नै गर्न खोज्यो होला पुरै लाखै चाहियो होला उसलाई लोन बढी नै चाहिएको छ त्यसो नभन्नु नि दिदी हाम्रो घरमा नारायण पूजा थियो नारायण पूजालाई पैसा पनि पुगेको थिएन हजुरबाले निम्ता पनि गर भन्नुभएको थियो है त्यही भएर निम्ता पनि हान्दिने अझ आमा यस्ता पनि हुन्छन् मान्छेहरू उल्लु भन मान्छेलाई है उकालो आइयो साह्रै गाह्रो भयो चौतारी आइपुग्यो किन ठुलो चौतारी यार यो चाहिँ पिपलको बुटो यो चाहिँ म इधर पाड्यो अरे त्यो थियो नि एउटा ये हम है ये हमारे दोस्त और ये हम पारी कर रहे हैं भन्दै नि साथीहरू बाइट हाने बारी लाने आमा डेन्जर टु यार आया हैन यही हो ठ्याक्कै आया डेन्जर टु यार कमिलाले होला नि त बार लाल टोक अब डेन्जर पोल्छ त नि एकछिन यार यसो झाडीबाट उक्लियो क्या हामी पोलो त थिएन त एउटा मात्र रहेछ क्या त्यहाँ टोकिदिइहाल्यो रातै भयो नि त अन्त होइन रातै भयो नि त मासला ल्याम्मै पारिदियो नि हेलो साथीहरू घर आइपुग्यो अहिले चाहिँ अब खानासाना खाने हुन्छ पुरा होइन खानासाना खानु पऱ्यो अनि त्यसपछि नुहाइ धुवाइ कपडा धुने यताउति गर्नुपर्छ साथीहरू ल साथीहरू हाने यार साथीहरू माटोको छर्राले हाने नि त ल ल साथीहरू अट्याक हुनु लाग्यो म माथि साथीहरू ल ल ल म लिन जान्छु कि म अब साथीहरू जान लाग्यो साथीहरू अब मल बोक्न नगइकन सुख पाइएला जस्तो छैन बाल्टीको पानी खनाउनु पर्यो नि त साथीहरू यार जानै पर्ने भयो साथीहरू जानै पर्ने हान्ने भयो यही बाल्टी लिएर पठा होइन गोबर सबर अब आलु गोबर लिएर आइजाने एक बाल्टी अब एकछिन घाम डुलेर होइन घाम डुलेर आएर अनि बल्ल लाग्ने भएर घाँसाको नि कहाँ बोक्न सकिन्छ त नि त्यही हो ओ घर आइज घर
कपालले लास्टै अल्झा भोलि कपाल पनि काटिदिन्छु म त लास्टै अल्झिरहेको भने लाने हो त नि ओ ठेउके भाइ आइज म उल्टो टी सर्ट लाएर हिँड्ने मलाई आइज हेर त ठेउके भाइ कति कसले लगाइदिएको टी सर्ट आफै हो डेन्जर जान्ने भयो जस्तो नि त टी सर्ट लाउनु त फुकाल टी सर्ट फुकाल त जालास मैदान लाहुआ थाहा छैन ल अब लाउँछस् हुन्छ हजुर अब काम डुल्ने कुरो हुन्छ एकछिन अब होइन भर्खरै काम गर्ने कुरो त हुन्न नि त थकै त लगाइरहेको थियो अब त्यति नै भात खाने बित्तिकै झन् शरीर हिँड्न नहुने हुन्छ नि त टन्न भात हाने अनि इधर आइज साथीहरू यही हो हाम्रो गाउँको डन यही हो हाम्रो गाउँको डन भनेको झन् 4 दिनमा चाहिँ मलाई उठाइहाल्थ्यो नि डह्रो घाम लाग्यो यार अगाडि हिँड्न थाल्यो त्यो त मेरो त अझ छेउछेउमा हिँड्नु साथीहरूसँग आयो बाङ्करी आयो अब ढोका लगायो कि कति चाँडो दाइ हुनुहुन्छ मेरो दाइ यो त फेरि भाउजू रिसाउनु भयो हजुर ठिक छ दाइ ठिक छ के छ खबर हजुरको कहाँ म मल बोक्न जाने सहयोग गर्ने मलाई मल बोक्न म सहयोग गरिदिन्छु यहाँ साँच्ची हो राजन दाई कहाँबाट माथि लाने हो कति टोका लगाइदिने भयो पर्दैन म एक्लैले लाने तपाईँको काम गर्नु म मेरो काम गर्छु अन्त सकिहाल्यो नि होइन दाइ ल गाह्रो मान्नु भएको र गाह्रो साह्रो अप्ठ्यारो केही मान्नु भयो भने भन्नु है फेरि घरमा को हुनुहुन्छ कोही पनि हुनुहुन्न रहेछ को हुनुहुन्छ घरमा ड्याम्फेहरू कोही पनि छैनन् ल साथीहरू मलाई आइसक्यो मासला यार गोबरै छ्याप्दियो यार चोरले त क्यामेरै लाखा भने यार हाम्रोमै दल्दियो नि मासलाले त एसीमा बोजिया हरामी रहेछ नि है ठ्याक्कै हानिदिरहेको क्यामेरामा यार होइन त यहाँ क्यामेरामै दल्दियो नि मासलाले त एसीमा बोजिया हरामी रहेछ नि है अब मोबाइल धुन पऱ्यो नि त अब होइन है त्यसरी नधुनु पानी पर्छ पर्दैन ल साथीहरू म चाहिँ खाजा लिन आएको है अब खाजा खानु पऱ्यो नि त भाइले 150 रुपियाँ भाइले देखायो होइन चाउचाउ लिएर आइज भन्थ्यो चाउचाउ चाहिँ ल्याइएन अब दाइ ओ माया फुली भ्लगर अनि
मेरो दाइले खै आमा यस्तै भाइ अब के गर्ने खेती किसानी मान्छे हामी आजै होला है दाइ आजै होला दाइले यार मैले देखेको ठिक छ कहिले आउनुभएको दाइ बिहान आएको जानी होला नि पूजा रहेछ कहाँ यही हाम्रो पूजा रहेछ कुलाइन पूजा त्यही हो दाजु भ्लग सक हेर्नु पर्यो दाइ भाइको ल सब्सक्राइब गर्नु मलाई पठाउनु म हेर्छु लाइक साइक गरिदिन्छु POKHARE होला है अहिले मेसेन्जरमा पठा न पोखरेली भ्लगर भनेर सर्च गर्नु भने मेरो आइहाल्छ भिडियो चाहिँ आइरहेको छ रेगुलर चाहिँ त्यो भएर ल दाइ फेरि पनि एकजना सब्सक्राइबर फेरि पनि भेट्यो साथीहरू बोलाउँछ क्या भनिदिनु केटाहरू दाइले यार सब खाजा लिएर जाने कुरो हुन्छ अनि अब खाजा खानु पऱ्यो पकाउनु पऱ्यो खानु पऱ्यो होइन त्यही हो काम त छैन आज शनिबार कालिका खाना आइसकेछु म चाहिँ होइन साथीहरू के खाजा चाहिँ भुजा स्प्राइट मासु होइन यति तिनवटा मात्रै हो अनि अब यही नै हो अब चाहिँ पसलबाट घर फर्किदिनु लागेको क्या सन्जय एक सेकेन्ड हो शीतल भयो अब चाहिँ बिस्तारै पानी पनि पर्न सक्छ बेलुका है त्यो भएर अब आज चाहिँ त्यस्तो खासै केही छैन त्यस्तो केही छैन आज त्यस्तो विशेष त केही छैन त्यही हो अब साथीहरू बादललाई साथीहरू 150 दिएको थिएँ साथीभाइले होइन 150 दिएको त्यसको पैसाले म स्प्राइट लिएर आइन्छु होइन भनेर गएको त्यसको पैसाले त स्प्राइट पनि नआउँदो रहेछ नि त महँगो भएछ नि त स्प्राइट त अनि 150 दिएको थियो 160 भनिदियो स्प्राइटलाई अनि अब मासु अनि भुजा गर्दाखेरि लगभग 210 भेट्यो होइन त्यही हो के छैन साथीहरू यो खाने आफैले हो नि त फेरि जति भेट्यो पनि जाने पेटमै हो फेरि त्यो भएर बालै परेर टेन्सन लिने नै होइन साथीहरू पैसाको भइन्जेल खाने हो नभएपछि फेरि काम गर्न सुरु गर्ने त्यस्तो होइन है फेरि त्यस्तो गर्नुहुन्न भइन्जेल खाने नभएपछि काम गर्ने भनेको होइन जस जोगाउन चाहिँ पर्छ अलिअलि त्यही हो भइन्जेल खाने नभएपछि काम गर्ने गर्नुभन्दा साथीहरू काम गर्ने खाने मस्त खाने होइन काम पनि गर्ने तर त्यो खारै पैसा उडाउने भन्ने खोजेको नि होइन तर जस कमाएको चाहिँ 25% चाहिँ जोगाउनु पर्छ क्या आफ्नो लागि चाहिँ पछि भविष्यको लागि जोगाउनु पर्छ साथीहरू फेरि गाँडो फुलुस होला नि फेरि साथीहरूको भविष्यमा फेरि बुढेसकालमा गाँडो फुलुस होला फेरि त्यो भएर अहिलेबाट सोच्नुपर्छ 25% जोगाउनु होला साथीहरू सो आजलाई भिडियो यति नै गरौँ मन पर्यो भिडियो मन पर्यो भने हजुरहरूलाई भिडियो मन पर्यो भने लाइक सेयर अनि कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू परेको म हेर्छु सब्सक्राइब चाहिँ गरिदिनु होला भेटौँला अर्को भिडियोमा साथीहरू